तपाईलाई स्वागत छ, म कृष्ण मल्ल। दिन प्रतिदिन जटिल बन्दै गइरहेको मुलुकको राजनीति र अब यसको निकास के हुन सक्छ, आज हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भरत दाहाल, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब बाहिरबाट हामीले सरसर्ती हेर्दाखेरि मुलुकको राजनीति अड्किएको भनेको अहिले राष्ट्रिय सभाको गठन सम्बन्धी जुन अध्यादेश छ राष्ट्रपति कहाँ रहेको, त्यसैमा दलहरू विभाजित भएका छन् र त्यो अध्यादेश न जारी हुन्छ न फिर्ता हुन्छ, हलो त्यही अड्किएको छ भनेर बुझिएको छ, यो कतिको स्वाभाविक हो? अब यो यसरी हेर्नुपर्ला जस्तो लाग्छ मलाई। जस्तो तपाईँले सुरुमा भन्नुभयो नि, जो दिन प्रतिदिन सङ्कट झन्झन बल्झिँदैछ, सामान्यत मान्छेहरूले के सोच्ने गर्थे, अब के सोच्ने गर्छन् हुन्छ भने समस्या सबै लगभग समाधान हुँदै आएको छ, होइन? हिजो चुनावको पूर्व सन्ध्यामा पनि यिनै दलका नेताहरूले अब यो चुनाव भयो भने लगभग नेपालको सबै समस्या हल भयो, शान्ति प्रक्रिया पुरा भयो भनेर पटक पटक भनेको हो। तर तपाईँ हामी जो प्रत्यक्ष अनुभव गर्छौँ त्यो अनुभवले के देखाउँदैछ भन्छ भने समस्या झन्झन गहिरोसँग बल्झिँदै गएको छ। त्यस कारणले पहिलो कुरो त राष्ट्रिय सभाको नाममा जो अध्यादेश राष्ट्रपति कहाँ अड्किएको छ, अब त्यसका पछाडि जति पनि तर्कहरू भइरहेका छन्, अब यसको आवरणलाई छोडेर यति भन्ने हो भने, होइन, यसको जो देखाउने पक्ष छ नि, एकल सङ्क्रमणीय कि बहुमतीय कि भन्ने जो देखाउने पक्ष छ नि, त्यसलाई छोडेर भन्ने हो भने मैले यसलाई एकदमै स्वाभाविक मान्छु। किनभने नेपालको राजनीति 2062 सालपछि जुन एउटा डिजाइनमा अगाडि बढेको छ, त्यसको एउटा अभिव्यक्ति यो अहिलेको तत्कालको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। र अब यो विवादले अध्यादेश अड्किएको, अड्किनका पछाडि त यिनको नियत कुनियत छ त्यो त सामान्य कुरा भयो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो, हामीले बुझ्नुपर्ने कुरो के हो भन्छ भने, अब 10 अरब रुपियाँ सकेर, पैसा सकेर जुन संविधान यिनीहरूले बनायो भने त्यो संविधानमा राष्ट्रिय सभाको गठन कसरी हुन्छ भन्ने कुरा पनि तपाईँको लेखिएको रहेनछ। भनेपछि यसको अर्थ के हुन्छ भने चाहिँ संविधान यिनले लेखेको होइन, संविधान अरू कुनै शक्तिले लेख्छ। त्यसपछि उसले संविधान कसरी लेख्छ त भन्छ भने, यिनीहरूलाई सदैवरी लडाउने, जुधाउने, बझाउने र खेलाउने चाहिँ तपाईँको ठाउँ राखेर संविधान लेख्छ भन्ने कुरो अहिले देखियो। यिनीहरूले हात उठाएको मात्रै हो, यो त हामीले पहिलेदेखि भन्दै आएका थियौँ। संविधान एनजिओहरूले लेखे, आइएनजिओहरूले लेखे, अब त्यसपछि अब कतिपय विदेशी दूतावासहरू त्यसमा लागे, त्यसैको नतिजा अब अहिले अध्यादेशको रूपमा देखा परिरहेछ। मलाई लाग्छ, मलाई के विश्वास हुन्छ भने, यो अब यो चुनावपछि एउटा अर्को खालको गत्यावरोध र एउटा जटिलता कसरी अगाडि बढाउने र अब त्यो बढाउनुको निम्ति एउटा अवकाश चाहिन्छ नि, समय, त्यो समय कसरी लिने भन्ने एउटा दावपेच रूपमा, कुटिलताको रूपमा अब यो अध्यादेश प्रकरण आएको छ। मलाई लाग्छ यो सामान्य हिसाबले अथवा भित्र जे खेल्छ नि त्यसको पक्षमा एउटा कुनै निष्कर्ष नआउँदासम्म यो अध्यादेश तपाईँको अड्केको अड्के हुन्छ, न त्यो पारित हुन्छ न चाहिँ तपाईँको फिर्ता हुन्छ। उनीहरू कुन निष्कर्षको खोजीमा छन्? होइन, जस्तो अहिले आयो नि, एउटा चाहिँ अहिले पछिल्लो चिज हामीले स्पष्ट रूपमा बुझ्ने के त हुन्छ भने, चुनाव भयो, अब बहुमत चाहिँ एमाले नेतृत्वको, होइन, अब वामपन्थी भनिने पङ्क्तिको चाहिँ बहुमत भयो, अब अरू 9-10 सिट चाहिँ यिनीहरूले मिलाउन सक्यो भने 2/3 बहुमत पनि भयो हुने भइसकेपछि, अब यसले एउटा जो खतरा, केही शक्तिहरूलाई जो खतरा पैदा गरेको छ त्यसलाई कसरी रोक्ने भन्ने हुनसक्छ, होइन? जस्तो चाहिँ अब माओवादी र चाहिँ एमालेको सरकार बन्न कसरी चाहिँ रोक्ने, किन भन्छ भने बहुमत त भयो भयो, अब भोलि सरकार बन्ने प्रक्रियामा 2-4 अरू दलहरू, सारातिना दलहरू सबै मिलाएर अरू 9-10 सिट पुग्यो भने त 2/3 बहुमत पुग्छ। 2/3 बहुमत भने के हुन्छ भने संविधान संशोधन गर्ने अथवा अरू धेरै महत्त्वपूर्ण निर्णयहरू लिन सक्ने मत हो। त्यस कारणले अब यो स्थितिलाई कसरी रोक्ने भन्ने एउटा तत्काल समस्या आयो तिनीहरूको निम्ति चुनावपछि। तिनीहरू भन्नाले न बाहिरी शक्तिहरू जो खेलिरहेका छन्, जो अस्थिरताको निम्ति खेलिरहेका छन्, बाह्य भन्नाले धेरै हुँदो रहेछ कि, होइन, धेरै छन्, होइन, धेरै छन्। जस्तो अब शक्ति राष्ट्रको रूपमा चाहिँ जस्तो युरोपियनहरू छन्, अमेरिकनहरू छन्, इन्डियनहरू छन्, सबैले हामीले देख्दै कुराको उनको हतियारको रूपमा यहाँ चाहिँ एनजिओहरू छन्, आइएनजिओहरू छन्, विभिन्न दलभित्र यो युरोपियन अमेरिकन इन्डियनहरूले नेपालमा वाम शक्तिको वर्चस्व नखोजेको हो। अब यिनीहरूले नीतिगत रूपमा वाम शक्ति भन्नाले यस्तो हो, अब फेरि अब यो वाम शक्ति भनिने जो अहिले बनेको छ यो युरोपियन अमेरिकन र इन्डियनहरूको प्रभावबाट पुरै मुक्त, म त्यसरी प्रस्तुत गर्न खोजेको होइन, पुरै मुक्त एकदम देशको निम्ति सोच्ने खालको तपाईँको यो तब्का हो, मैले त्यसरी चाहिँ भन्न खोजेको होइन। तर पनि 2/3 बहुमत पुगेपछि अब जस्तो नेपालभित्र
अन्तर्राष्ट्रिय शक्ति सन्तुलन भोलि कुन ढङ्गले जान्छ, कसको दबदबा बढ्छ, होइन चीन पनि यो ढङ्गले आइरहेको छ, यो उनीहरूको निम्ति टाउको दुखाइको विषय भएको छ। त्यस कारणले भोलिको सरकार कुनै पनि चाहिँ दिशातिर प्रयोग हुनसक्छ, मोडिन सक्छ। त्यस कारणले त्यो खतराबाट कसैलाई पनि त्यो अब्सोल्युट चाहिँ बहुमतमा जान नदिएर अब त्यसलाई अगाडि चलाउने, आफूले चाहिँ प्रयोग गर्ने जो एउटा सम्भावना हो त्यसलाई जीवित राख्नुको निम्ति त सबैलाई मोटामोटी औषध रूपमा कमजोरी अवस्थामा राख्नु पऱ्यो, एउटा कसैलाई बलियो हुन त दिन भएन। त्यस कारणले अहिले त्यो स्थिति कसरी रोक्ने, होइन अब त्यहाँभित्र बार्गेनिङ होलान् जस्तो राष्ट्रपति अथवा अरू पावरफुल ठाउँहरूमा, त्यसो भए उसलाई कसरी दिने भन्ने होला, उसलाई के दिने भन्ने होला, अब यो सबै खेलको रूपमा त्यो अध्यादेश अड्किएको हो, अहिले रोकिएको हो, त्यो विवाद त्यो कारणले डलर त मुछे, राष्ट्रपतिज्यू पनि मुछिनु भयो त्यसो भए यो अन्तर्राष्ट्रिय चलखेलमा, होइन होइन अन्तर्राष्ट्रिय राष्ट्रपतिले पनि अन्तर्राष्ट्रिय चलखेलभन्दा बाहिर गएर अब काम यहाँका राष्ट्रपतिले गर्छन् म त्यस्तो कल्पना गर्दिनँ। किन भन्छ भने अध्यादेश त त्यहीँ अड्क्यो नि त, अड्क्यो, केही निर्णय त हुनु पऱ्यो नि, निर्णय हुनु पऱ्यो, बस त्यो कुरो त्यो हो। जस्तो तपाईँको राष्ट्रपतिले एउटा निर्णय चाहिँ सल्लाहको नाममा राष्ट्रपतिले चाहिँ देशलाई बन्धक बनाउनु त पाइएन नि, होइन अध्यादेश अनुमोदन गर्ने हो भनेपछि त्यो गरिदिनु पऱ्यो, फर्काउनु भने फर्काइदिनु पऱ्यो। अनि चाहिँ तपाईँको फर्काउन नमिल्ने व्यवस्था रहेछ फेरि, होइन फर्काउन मिल्छ होला, जस्तो फर्काउन मिल्छ होला अब, तर फर्काए पनि त्यसको खासै वैधानिक राष्ट्रपति र प्रधानमन्त्री बिचमा टसल आउने भयो, टसल एउटा नैतिक रूपमा टसल आउने भयो, होइन अब देशको निम्ति उहाँले उचित र अनुचित अब छुट्याएर जाने हो भनेपछि त्यो टसल बेहोर्नु पनि पर्छ, बेहोर्नु पर्छ, किन देशको मामिला हो, होइन भने सबैको सँग सल्लाह गरेर सहमति लिएर जब यो मिल्दैन भन्ने कुरो स्पष्ट भइसकेपछि उहाँले कति दिन त्यहाँ रोकेर राख्नुहुन्छ। अब यो त कस्तो भयो भन्छ भने यो त सारा गलत तत्त्वहरूलाई खेल्ने चाहिँ तपाईँको समय दिएको जस्तो मात्रै भयो। यो बिचमा विभिन्न जस्तो समाचार आइरहेछ नि अहिले, होइन कोही कुन दूतावासमा पुगेको छ, अब यहाँ रको चिप पनि यहाँ आएको छ, गोप्य रूपमा आएर चाहिँ केही मान्छेलाई भेटेर गएको छ, अब इन्डियन दूतावासमा यहाँ भेटघाट सुरु भइरहेको छ, अब एमाले र माओवाद बिचको एकता चाहिँ के हो भन्ने अवस्थामा पुगेको छ, त्यो हरेक खालका समस्या त सिर्जना हुन थाले नि। अब यो यो चिज स्थिति जो राष्ट्रपतिले गरिराख्नु भएको छ यो गलत हो भन्ने मलाई लाग्छ। यसो पनि के भनिएको छ भने जस्तो एमाले बाहेक बाँकी राजनीतिक दलहरू जो छन् यो अध्यादेश चाहिँ संविधान बमोजिम नै छ र सरकारले सिफारिस गरेको अध्यादेशलाई राष्ट्रपतिले जारी गरिदिनुपर्छ। एमालेको दबाबमा राष्ट्रपतिजी पर्नुभयो किनभने उहाँ हिजोका दिनमा एमालेको नेता हुनुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो, यो प्रभाव चाहिँ एमालेको राष्ट्रपतिमाथि परेको देखिन्छ। अब एमालेको प्रभाव राष्ट्रमाथि पर्ने नै भयो, अब वैधानिक हिसाबले कानुनी हिसाबले अब तपाईँले भने जस्तो तर्क गर्ने मान्छेहरूले गरेको तर्क आफ्नो ठाउँमा होला, तर मलाई के लाग्दैन भने त्यो तर्क जसले गरिरहेछ नि त्यसले त्यो तर्क गर्ने नैतिक हैसियत छ भने मलाई लाग्दैन। किनभने एउटा घटना त कटवाल प्रकरणमा घटिसकेको छ, हामीले हेरेका छौँ, होइन अब तपाईँको त्यो घटना अब प्रचण्डले जो कटवाललाई कारवाही गरेका थिए त्यो कानुनी रूपमा त्यो त्यो न्यायसँग थियो कि थिएन त्यो छलफलको बहसको विषय त हुन सक्थ्यो, तर चाहिँ सरकारले कारवाही गर्ने अधिकार त थियो नि, त्यसलाई चाहिँ रामवरणले किन चाहिँ तपाईँको उल्टाएर पठाएको, होइन त्यो त सरकारले गरेका काम कारवाहीमा चेक एन्ड ब्यालेन्सको काम राष्ट्रपतिज्यूले गर्न सक्नुहुन्छ भन्ने चिजलाई त्यो उदाहरणका रूपमा पनि लिन सकियो हो, त्यो त्यो सबै अहिले पनि सक्नुहुन्छ, मैले भन्न खोजेको कुरो त्यो हो। जस्तो अहिले चाहिँ जस्तो एकतरी भन्छ नि हिजो कटवाल प्रकरणमा सरकारको निर्णयलाई रोक भनेर नेतृत्व गर्ने चाहिँ तपाईँको काङ्ग्रेसले, अहिले चाहिँ राष्ट्रपतिले चाहिँ फर्काउन मिल्दैन, अब यो त सरकारले जे गर्यो त्यो चाहिँ हुबहु पारित गर्नुपर्छ भन्न मिल्दैन। किन भन्छ भने एउटा खराब नजिर त उनीहरूले पनि बसालिसकेका छन्, त्यस कारणले राष्ट्रपतिले त्यो अनुमोदनै गर्नुपर्छ भन्ने छैन, होइन बेलामा त सेनाको संरक्षक पालक भनेर व्याख्या गरिएको थियो राष्ट्रपतिज्यूलाई, नै अब तिनी तर्कहरू जस्तो अहिले राष्ट्रिय सभा गठनमा पनि एकल अब बहुमती अब त्यहाँ लेखा केही पनि छैन, अब आफ्ना आफ्ना अनुकूलतामा व्याख्या सबै गर्छन्। तर योभन्दा पनि हामीले हेर्ने के हुन्छ भने नेपालको राजनीतिक सङ्कट जुन दिशाबाट अगाडि बढिरहेको छ नि पहिलेदेखि, त्यसको पछिल्लो अभिव्यक्ति हो, हामीले वैधानिक र कानुनी कुरालाई सर्वोपरि राखेर हामीले यो समस्यालाई बुझ्नु हुँदैन। यो चाहिँ नेपालको समस्यालाई अर्को ढङ्गले अब एउटा गलत दिशातिर लैजाने खेलको एउटा चाहिँ हिस्सा हो, अब यो चाहिँ लम्बिन्छ र यो बाझिँदै जान्छ भन्ने चाहिँ मलाई लाग्छ। यो मार्क्सवादभित्र यो कुराको निरूपण हुन्छ जस्तो लाग्छ? होइन, मैले त्यो सम्भावना देख्दिनँ। मैले त्यो मार्क्सवादभित्र जस्तो अब एमाले त्यो अडान छोड्यो भने एउटा प्रक्रिया एउटा समस्या हल भयो जस्तो होला, तर जस्तो अरू चिजहरू अगाडि जान्छन् जस्तो चाहिँ तपाईँको प्रदेशका के भन्छ अडान छोड्यो भने एमालेलाई राजनीतिक क्षति पनि त हुन्छ नि, राजनीतिक क्षति त हुन्छ, राजनीतिक अलिकति क्षति पनि हुन्छ, अब दुई चारवटा पाँच सातवटा सिटहरू तपाईँको क्षति हुन्छ, होइन उसले जुन स्ट्यान्ड लिएको छ जुन कुरामा ऊ बसेको छ त्यो चिजबाट पछाडि हट्दाखेरि त एमाले गल्ती गर्यो भन्ने चिज पनि पुष्टि हुन्छ नि त।
गल्ती गर्यो उसले जो अडान लिएको छ त्यसमा अलिकति गल्ती भयो भन्ने चाहिँ पर्छ र अर्कोतिर मलाई के लाग्छ भन्छ भने अब सरकारै नबन्ने खालको जो समस्या पैदा हुन्ला अरे अहिले यसको एउटा निकास पनि निस्कन्छ दोहोरै चिज हुन्छ होइन त्यो दुई चारवटा 75 सिट काङ्ग्रेसले बढी लिन्छ भन्ने कुरोलाई केन्द्रबिन्दुमा नराखिदिएर चाहिँ एमाले गयो भने एउटा सरकार गठनको बाटो पनि खोल्छ त्यो दुवै चिज हुन्छ त्यस कारणले अब यो चाहिँ दाउपिचको कुरा हो होइन दाउपिचको कुरा मात्रै हो यसभित्र वैधानिकता अथवा चाहिँ तपाईँको कुनै चाहिँ अब एउटा जायज जो तर्क भन्छ नि कहिलेकाहीँ एउटा जायज विवादहरू पनि हुन्छ नि त्यस्तो विवाद सिवाद केही चाहिँ हो भन्ने हामीले त्यसरी बुझ्नु हुँदैन तर एउटा फरक कोणबाट यसो हेर्दाखेरि जस्तो वाम गठबन्धन भन्दाखेरि एमाले अथवा नेकपा माओवादी केन्द्र जो छ उनीहरूको त साझा विचारको रूपमा आउने हो अब पार्टी एकीकरण गर्ने नै भनिसकेपछि त एमालेको फरक कुरा माओवादीको फरक कुरा भनेर बुझ्ने काम अब कम हुन्छ तर के भइदियो भने यो अध्यादेशको विवाद चलिरहेको बेलामा नेकपा माओवादी केन्द्रले आफ्नो केन्द्रीय सचिवालय बैठकबाट एमालेको भन्दा फरक निर्णय गरिदियो होइन यो चाहिँ अलिकति राजनीतिक रूप दिए जस्तो यो चाहिँ जुन संवैधानिक कुरा हो जुन कानुनी कुरा हो अध्यादेशको उसले चाहिँ राजनीतिक सहमतिका हिसाबबाट यो कहीँ निरूपण गर्नुपर्छ भनेर जुन हिसाबले निर्णय गर्यो यसले गर्दा एमालेसँग माओवादीको दूरी बढेको हो भन्ने कुरालाई बल पुग्छै पुग्दैन होइन बल पुग्ने मात्र होइन मैले त जस्तो पहिले पनि मैले प्रश्न भनेको थिएँ जस्तो यो वाम र लोकतान्त्रिक ध्रुवीकरण भनेर जो सुरु भयो र त्यसको लगत्तै यो वाम गठबन्धन भन्ने जो प्रकरण अगाडि आयो यस बिचमा मैले स्पष्ट के भनेको थिएँ भन्छ भने अब यो चाहिँ जो मिसनमा चाहिँ तपाईँको सङ्गठित गरिएका शक्तिहरू हुन् नि उनलाई चाहिँ अब सबै कामको एउटा निर्णायक बनाउने केन्द्रबिन्दुमा स्थान गर्ने केन्द्रबिन्दुमा स्थापना गर्ने तपाईँको योजना डिजाइनको एउटा हिस्सा हो भन्ने मैले उही बेला भनेको थिएँ जस्तो दुईवटा फोरम दुईवटा मधेसवादी गुटहरू भए त्यसपछि माओवादी विशेष गरिकन किन काङ्ग्रेस एमालेहरू पछि प्रयोग भयो त्यो छुट्टै कुरा हो तर उनको स्थापना उनको उठान चाहिँ उनको विकास चाहिँ मिसनमा भएको होइन अब अहिले भयो त्यस्तै ठ्याक्कै त्यस्तै देख्यो जस्तो अब अहिले माओवादीको जो तपाईँको कुरो गर्नु भने यसको सिम्टम उही बेला आएको हो अहिले होइन जस्तो उही बेला पनि एमालेको चुनाव चिन्हमा लड्ने भन्ने एउटा सहमति भयो त्यसको लगत्तै उनले त्यो फिर्ता लिए होइन अब त्यसपछि तपाईँको 60 र 40 बाँडफाँडको कुरो आयो जबकि माओवादीको त्यो हैसियत कतै पनि थिएन यो चुनावले पनि देखायो अब 30 त बढी बाँडफाँड भएकोमध्ये 30 त बढी जित्न सकेन 40 त उसलाई दिएको मात्रै ठहरियो अब तेस्रो कुरो मैले उही बेला के भनेको थिएँ भन्छ भने जस्तो केही मान्छेहरू बनिबनाउ रूपमा जो विरोधमा चाहिँ तपाईँको देखा परे त्यो बेला देखा परे त्यो भोलि खेल्नको निम्ति तयार पारेको एउटा विकल्प थियो जस्तो त्यो बेला चाहिँ कृष्णबहादुर महरा वर्षमान पुन अब गोपाल किराती जस्ता मान्छेहरू चाहिँ अब एकताको विरुद्धमा एउटा आवाज निकाले अब त्यो चाहिँ भोलि चाहिँ अब त्यसलाई हतियार बनाएर खेल्नको निम्ति राखिएको एउटा अप्सन थियो एउटा विकल्प थियो र पछिल्लो कालमा पनि त्यही देखियो जस्तो अहिले पनि के देखिँदैछ त भन्छ भने जस्तो हिजो जबकि माओवाद भन्ने चिज त्यो माओवादीले हेटौँडा महाधिवेशनमै छोडिसकेका कुरो हो तर अहिले माओवाद चाहिँ छोड्न सकिन्न भनेर प्रचण्डको हिजो मात्रै वक्तव्य आएको छ यसलाई जसरी पनि संरक्षण गर्ने भनेर यो वक्तव्य अहिले हिजो मात्रै उनी बोलेको कुरो आएको छ अब उनीहरू माओवादी भइदिएको भए त्यो विचारअनुसार हिँडेको भए त्यो एउटा छलफलको विषय हुनसक्थ्यो त हरेक न्यु खोज्नेदेखि लिएर तपाईँले भने जस्तो जो राजनीतिक सहमति भनी चाहिँ उनले अध्यादेशको विषयमा जो बिचमा बस्न खोजिरहेछन् नि त्यसका पछाडि मैले दुईवटा कारण देख्छु अरू केही पनि छैन त्यसका एउटा कारण त तपाईँको अब एमालेसँग खेल्ने हो जस्तो उनको स्वार्थमा सौदाबाजीमा बार्गेनिङमा एउटा खेल्ने हतियार भयो त्यो दोस्रो कुरा चाहिँ अब सरकारलाई जुन अब गणितीय जुन स्वरूप देखिएको छ संसदभित्र त्यो अनुसार अगाडि बढ्न नदिने खेल दोस्रो भयो र तेस्रो चाहिँ त्योभन्दा महत्त्वपूर्ण चिज के हुन्छ भने संसद जनप्रतिनिधि सभा चाहिँ चुनिसकेको अवस्थामा पनि अब राजनीतिक सहमतिको कुरो अझै पनि जसले गरिरहेछ नि त्यसले चाहिँ अहिले पनि हिजोको जस्तै हिजो जो प्रयोग भयो नि यो 10-12 होइन विधायिकालाई र स्वयं ती पार्टीहरूको कमिटीलाई क्रस गरेर यहाँ चाहिँ तपाईँको विदेशीहरूका चाहिँ भरपर्दा मान्छेहरू बसेर एउटा चाहिँ तपाईँको सहमति गर्ने र लाग्ने जो अभ्यास हुँदै आएको छ नि त्यसलाई निरन्तरता दिने एउटा खेल पुष्पकमलको नामबाट अघि बढ्न थालेको फेरि देखियो जस्तो राजनीतिक सहमति भनेपछि अब के हुनु पर्यो त्यो विधायिकामा त्यसको चाहिँ निकास चाहिँ अब विधायिकामा नखोजिने भयो त्यो कहाँ खोजिने भयो शेरबहादुर देउबा पुष्पकमल दाहाल केपी ओली अथवा चाहिँ माधव नेपाल अथवा चाहिँ उपेन्द्र यादव त्यसले गर्दा संवैधानिक कानुनी प्रावधानहरू के के छ मर्ने भयो होइन यहाँ त पहिलेदेखि राजनीतिक सहमति भन्दैमा संवैधानिक व्यवस्थाहरूलाई त कुल्चिएर हिँड्न पाइएन अहिले अहिले सबै बनिसके अवस्थामा कुल्चिएर हिँड्न पाइएन तर कुल्चिने
कुल्ची नै त्यो प्रयास चाहिँ तपाईको पुष्पकमल दाहाल मार्फत फेरि अगाडि बढाइएको छ। त्यसकारणले गर्दाखेरि उनले जो भूमिका खेलिरहेका छन् एकदम के अरे चाहिँ स्पष्ट रूपमा बनी बनाऊ र अस्थिरतालाई चाहिँ तपाईको निरन्तरता दिने र अगाडि बढाउने एउटा दाउपेचको रूपमा कसैले उनलाई प्रयोग गरिरहेको छ। अब यो चुनाव कसैलाई प्रयोग गरिरहेको छ भन्नुभयो भने त्यहीँनिर टेक्दैमा के भन्छु भने निर्वाचनको परिणाम आएको एक हप्ता नबित्दै एमाले अध्यक्ष केपी ओलीजी केरुङ जानुभयो र उहाँ गएर ऊ यहाँबाट रेल आउँछ भन्नुभयो होइन, त्यसलाई पनि मान्छेले नजिकबाट हेरे यो कति जरुरी थियो के कस्तो हो के सन्देश दिन खोजेको हो भन्ने। त्यसको एक हप्ता नबित्दै प्रचण्डज्यू ठोरी जानुभएको छ भारतको सिमानाका र त्यही शैलीमा उहाँले यसलाई चाहिँ अब लाइफलाइनका रूपमा विकास गर्नुपर्छ भन्नुभएको छ। गठबन्धनका नेता एउटा केरुङ जानुभएको छ चिनको सीमामा र अर्को भारतको सीमा ठोरी पुगेर त्यो किसिमको अभिव्यक्ति दिनुभएको छ र त्यहीँ गएर प्रचण्डज्यूले चाहिँ यो सरकार निर्माणमा आलोपालोको कुरा हो यो तपाईँले अघि भनेका कुराहरू माओवाद छोड्न सकिन्न भन्ने लगायतका विषयहरू उहाँका त्यहीँ अभिव्यक्त भएका छन्। यी सबै चिजले शक्ति केन्द्र जसरी चलखेल गरिरहेको छ विदेशीबाट प्रयोग भएका छन् भन्नुभएको छ, यी दुई घटनालाई चाहिँ एउटा नमुनाका रूपमा अगाडि छार्न मिल्छ कि मिल्दैन? होइन, निश्चित रूपमा ती पनि नमुनाका रूपमा जस्तो हामीले यो पछिल्लो जो अभिव्यक्तिहरू हेर्दै आएका छौँ नि जस्तो आलोपालो मात्र होइन अब केसम्म भइसक्यो त भन्छ भने आलोपालोभित्र पनि पहिलो कार्यकाल प्रचण्डको भनेर उनकै चाहिँ सांसदहरू बोले, उनकै पार्टीका नेताहरू बोले, प्रभु शाहहरू बोले र हिजो मात्रै चाहिँ राजपाका त्यो के सुमन भन्ने मनिष सुमन अब प्रचण्ड नै हुनुपर्छ प्रधानमन्त्री ओली हुनुहुन्न भने, अब शेरबहादुर देउपाले 5 वर्ष चाहिँ कागजै लेखेर दिन्छु प्रधानमन्त्रीको ग्यारेन्टी गरेर भन्ने यो सबै देखिरहेछ र अब प्रचण्डमा जो अस्थिरता छ नि जस्तो तपाईँको ठोरीको कुरा गर्नुभयो यो पछिल्लो कालमा हिजो चाहिँ माओवादको तपाईँको बहसको कुरा के अरे विवादको कुरा भनौँ, अब यो सबैले के देखा बिस्तारै अब यसलाई लम्ब्याउने जस्तो अब यो वार्ता हिजो मात्रै पनि चाहिँ केपी ओलीसँग वार्ता हुने भएको केपी ओलीले पर्खेर बस्नु भएको छ भनेसम्म समाचार हिजो आइसकेको छ तर भेट भएन र हिजो मात्रै के मिडियामा के आयो भन्छ भने माओवादी सहितका केही मान्छेहरू सांसदहरू इन्डियन दूतावासमा गएर चाहिँ तपाईँ छलफल गरेका छन् माओवादीका काङ्ग्रेस काङ्ग्रेस राजपा त भइयो मैले माओवादीका भने अब त्यहाँभित्र मलाई अझ लाग्छ हिजो केपीसँग भेट नहुनुका पछाडि सायद त्यो हिजोको त्यो भेटघाटमा कुनै टुङ्गो कुनै निष्कर्ष नआएर पनि हुनसक्छ किन लाइन त चाहियो नि भेट्नको निम्ति कुरा गर्नको निम्ति लाइन त चाहियो उनलाई त्यस कारणले त्यो लाइन नआएको कारणले पनि हुनसक्छ। तर जे होस् अब यसबाट के देखिन्छ भन्छ भने हामीले बुझ्नुपर्ने चिज के हुन्छ भने एउटा चाहिँ हाम्रो एउटा कमजोर मानसिकता नेपालीहरूको अथवा चाहिँ तपाईँको स्वार्थी भनौँ अथवा चाहिँ एउटा अब के भनौँ त्यसलाई जे भनौँ हामीले यत्रो घटनाहरू यत्रो वर्षदेखि हेर्दै आएका छौँ र हामीले के पनि थाहा छ भन्छ भने जुन मान्छेहरू यत्रो चाहिँ युद्धकालभरि अथवा त्योभन्दा अगाडि पछाडि नितान्त तिनै विदेशीहरूबाट पालिए तिनैबाट हुर्काइए तिनैबाट चाहिँ संरक्षित गरिए होइन अब तिनी मान्छेहरूले एउटा देशलाई निकास दिनको निम्ति काम गर्छन् भन्ने जो एउटा मूर्खतापूर्ण भनौँ अथवा चाहिँ तपाईँको यो चेतनै नभएको चाहिँ तपाईँको स्थिति भनौँ जो यो सोच हो नि अब सबैभन्दा ठुलो दुर्भाग्य हो भन्ने मलाई लाग्छ मलाई होइन किन भन्छ भने पुष्पकमल दाहालको मैले बुझेको उनको भूमिका 3 कुराबाट मात्र तय हुन्छ अरू केही पनि छैन उनको राजनीति। अब जस्तो 10 वर्ष चाहिँ स्वयं इन्डियामा बसेर चाहिँ जति गरे उनकै संरक्षणमा मैले भन्न खोजेको उनकै संरक्षण र सहयोगमा जे गरे नेपालभित्र अब एउटा कुरा उनको के हो भन्छ भने अब हिजो प्रयोग भए फसे मुद्दा मामिलाहरू छन् होइन किन फसाउनेले पनि त भोलि उम्कन नपाउने गरी ट्र्यापमा त पार्छ नि ट्र्यापमा पार्छ मुद्दा मामिला छन्। एउटा उनलाई हेकको चाहिँ तपाईँको त्रास छ आतङ्क छ एउटा अख्तियारको आतङ्क छ र अर्को चाहिँ तपाईँको द्वन्द्व पीडितहरूको आतङ्क छ जसमा अयोग्य लडाको समेत पर्छन् भनौँ अहिले। अब यो 3 समस्याबाट छुटकारा पाउनुको निम्ति अथवा कमसेकम छुटकारा नपाए पनि आफू बाँच्दासम्म चाहिँ यसबाट बस्नको निम्ति जे गर्नुपर्ने हो पुष्पकमलले कहाँ संरक्षण प्राप्त हुन्छ त्यही गर्छन् उनको त्योभन्दा केही छँदै छैन। अहिले राजनीतिक चलखेलहरू जो भइरहेका छन् त्यसलाई यसरी पनि व्याख्या गरिँदैछ कि सकभर नेकपा एमालेको नेतृत्वमा सरकार बन्न नदिने यदि एमालेकै बन्ने स्थिति आयो भने पनि ओलीलाई बन्न नदिने त्यो हो निश्चित रूपमा हो अब त्यो पनि ओलीलाई बन्न नदिने कस्तो त भन्छ भने जस्तो अहिले जस्तो चाहिँ अब त्यहाँ चाहिँ घुमाइफिराइकन अब चिनकै प्रसङ्ग जोडिन्छ त्यो पनि अब ओलीलाई बन्न किन्न नदिने होइन ओलीको कारणले होइन मलाई त्यस्तो लाग्दैन त अब चिनसँग हिजो इन्डियाले नाकाबन्दी लगाएको बेला अब ओलीले धेरै गरेको त केही पनि होइन
होइन उनले मूर्त रूपमा गरेको भने के हो भन्छ भने पारवाहन के एउटा सम्झौता भयो, यातायात पारवाहन, यातायात पारवाहन र अब चिनिया सामुद्रिक नाका प्रयोग गरेर नेपाली सामान ल्याउन सक्ने भयो। त्योभन्दा बढी कुरो उल्लेखनीय केही पनि भएको थिएन। तर पनि इन्डियनहरूको जो अत्याचार छ नि, त्यो अत्याचार झेल्दै आएको नेपालीले त्यसबाट पनि यति राहत महसुस गर्यो कि एमालेको चाहिँ त्यो मत अप्रत्याशित रूपमा सबैको निम्ति अप्रत्याशित गरेर बढ्यो। अब उनी प्रधानमन्त्री भयो भने भोलि त्यही हुन्छ भन्ने छ यहाँ सबैलाई, जस्तो इन्डियनहरूलाई त्यही छ, अमेरिकन युरोपियनहरूलाई त्यही छ, चिनसँग गएर सम्झौता गर्छ। अब नेपालभित्र तपाईँको चिन पस्यो भने हाम्रो यो सबै चलखेल चाहिँ तपाईँको एकदम नाजुक भएर जान्छ भन्ने रहेछ। त्यस कारणले जसरी पनि ओलीलाई रोक्ने त्यो कोणबाट, एमाले अथवा केपी ओली प्रधानमन्त्री नबन्ने अवस्था आयो भने माओवादी र एमालेको जो एकीकरण कुरा छ त्यो अगाडि बढ्छ कि त्यो भताभङ्ग हुन्छ? होइन, ओली नबन्ने स्थिति आयो भने यो एकता अगाडि बढ्ला, मेरो बुझाइ त्यो छ। होइन, जस्तो ओली भएको कारणले यो चाहिँ गडबडी भइराखेको छ। होइन, जस्तो ओलीको ठाउँमा अर्को कुनै आउने भयो भने माने चाहिँ यो एन्टी चाइनिज फोबियाबाट जो चाहिँ आक्रान्त छन् नि, जुन विषयहरू आक्रान्त छन् अथवा यहाँका ज शक्तिहरू आक्रान्त छन्, अब उनीहरूमा धेरै ठुलो राहत हुन्छ अर्को कुनै मान्छे भयो भने। अब त्यसले चाहिँ तपाईँको माओवादी र एमालेको यो एकता प्रकारलाई अगाडि बढाउन धेरै सहजता हुन्छ जस्तो मलाई लाग्छ। त्यो नभएर नै यो बल्झिँदै गएको, यता एमालेबाट पनि आवाजहरू सुनिन्छ कि माधव नेपाल वामदेव गौतमहरूका, होइन एकीकरण छिटो गरिहाल्नुपर्छ, प्रचण्डलाई अध्यक्ष मान्न केही पनि हामीलाई समस्या छैन, ती सहज रूपमा भनेका हुन् कि त्यहाँ पनि केही शङ्का छ? होइन, शङ्का हुन्न कि पनि शङ्का छ। जस्तो हेर्नुहोस् है, अब अलिकति चाहिँ अब स्पष्ट भाषामा तपाईँको भनियो भने, जस्तो यो एकीकरण अन्तिम अवस्थामा आएर नाटकीय ढङ्गले अब वक्तव्यता आयो, तर यो प्रयास चाहिँ एक डेढ वर्ष अघिदेखि तपाईँको एमालेभित्र पनि धेरैले गरिरहेको थियो। विशेष गरिकन माओवादी र एमालेलाई एक ठाउँमा ल्याउनको निम्ति अब यहाँका पात्रहरू, त्यो बाहिरको डिजाइन छोडेर कुरा हेर्नु भने एमालेभित्र सबभन्दा ठुलो भूमिका एनजिओसँग सम्बन्ध मान्छेहरूको छ। यो हामीले प्रष्ट रूपमा देखेका छौँ। एनजिओसँग सम्बन्ध मान्छेहरू जसले बाहिरबाट पैसा ल्याएर एनजिओ चलाइरहेको छ उनको निर्णय भूमिका छ। त्यस कारणले मलाई पहिलेदेखि के लागेको छ भन्छ भने यो एमालेभित्र चाहिँ एउटा पङ्क्तिलाई कमजोर बनाउनुको निम्ति माओवादी र त्यो पश्चिमी चाहिँ एनजिओ सञ्जालसँग बढी निकट जो पङ्क्ति हो नि, त्यसलाई एउटै ठाउँमा ल्याएर एउटा शक्ति बनाउने डिजाइनकै उपज थियो यो वाम एकता भन्ने। तर त्यो व्यवहारमा चाहिँ तपाईँको त्यो ठ्याक्कै त्यो ढङ्गले जान्न कि भन्ने खालको जो तस्बिर देखा पऱ्यो नि, त्यो तस्बिर देखाएपछि यो असहजता पैदा भएको छ। मलाई लाग्छ यो नसुल्झिकन माओवादी र एमालेभित्रको तपाईँको एकता सहज ढङ्गले जान्छ। अर्को एउटा होमवर्कको चर्चा पनि छ, जस्तो एमाले बाहेकको सरकार, काङ्ग्रेस, माओवादी, राजपा, सङ्घीय समाजवादी फोरम, होइन, त्यो सफल हुन्छ? त्यो सफल हुने यस्तोमा भर पर्छ। जस्तो अब एमालेभित्र विशेष गरिकन अहिले चिनसँगको अब सम्बन्धलाई लिएर होला, अब केपीसँग पनि बार्गेनिङ भइरहेको होला, उनी पनि फोरमसँग भेटे, अरूसँग पनि भेटिरहेका होलान्, होइन, अब त्यो बार्गेनिङ अथवा सौदाबाजी भोलि कसरी जाने, के जाने, चिनसँग के गर्ने के नगर्ने सबै कुरो होला। अब त्यो त हामी सबै कहाँ भनिँदैन, हामी सबै त्यो कुरो बुझ्दैनौँ। संविधान संशोधनको हिजोको जसले संविधान संशोधनको हिसाबमा पनि ती शक्तिहरू एक ठाउँमा उभिने आधार चाहिँ छ, आधार छ। अब एउटा त केपीसँग बार्गेनिङ गरेर अब केपीबाट नै उनीहरूले अब आवश्यकता महसुस गरेका धेरै कामहरू भइहाल्छन् भने केपीकै नेतृत्व पनि जान सक्छ। अब यति भएन भने तपाईँले भनेको जस्तो स्थिति ठ्याक्कै उल्टिन पनि सक्छ, किन हिजो उल्टेको पनि हो, हिजो उल्टेको पनि हो। जस्तो हप्ता दिन अगाडि चाहिँ राष्ट्रियताको निम्ति भारतसँग युद्ध गर्न तयार हुनुपर्छ भन्ने पुसेको मैले हप्ता दिनपछि बरु नाटकीय धर्म सरकार समर्थन फिर्ताले केपीलाई ढालेको चाहिँ पनि हामीले देखेका छौँ। त्यस कारणले यहाँ चाहिँ यिनीहरूले कतिखेर के गर्छन् र के गर्दैन भन्ने केही टुङ्गो छैन। त्यस कारणले एमाले बाहेकको अर्को सरकार बन्न सक्ने सम्भावना पनि छ। यदि चाहिँ अब केपीको नेतृत्वमा सरकार बन्यो भने त्यसले समस्या ल्याउँछ भन्ने निष्कर्ष भयो, त्यस्ता शक्ति केन्द्रको निष्कर्ष भयो भने सरकार अर्को पनि बन्न सक्छ। अब जसको नेतृत्वमा सरकार बने पनि के भनिएको हो भने, अब यो निर्वाचनपछि संविधान कार्यान्वयन भयो, सङ्क्रमणकाल सकियो, अब मुलुक समृद्धितर्फ जान्छ, छलाङमा छ, एउटा जादुको छडी जस्तो यो निर्वाचनलाई त्यो रूपमा परिभाषित गरिएको थियो। तर संविधानभित्रका धेरै चाहिँ असहमतिका बुधाहरू अझै कायम छन्। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, यी विषयहरूमा यद्यपि संविधान कार्यान्वयन भइसक्यो भनिए पनि यसप्रति असहमति राख्ने शक्तिहरू देशभित्र, देश बाहिर, छिमेकी राष्ट्र, ती मुद्दाहरू उनीहरूका अझै जीवन्त छन्। यसकारण अब राजनीति चाहिँ सरल ढङ्गले अगाडि बढ्छ, शान्तपूर्ण ढङ्गले अगाडि बढ्छ भन्ने त्यो स्थिति छ, अथवा होइन यो भनिने कुरा मात्रै हो, अस्थिरता कायमै रहन्छ, फेरि समस्या आउँछ, जन्जाल हुन्छ, 6-8-9 महिनामा सरकार फेरि रहन्छ, जनताले दुःख पाइरहन्छन् भन्ने त्यो बाटोतर्फ फेरि त्यसको लागि हामी तयार हुनुपर्ने हो।
अब यसमा तिनवटा चिज हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो समस्या समाधान हुन्छ, संविधान बन्यो, यसले चाहिँ यसलाई चाहिँ के अरे कानुनमा अब यो गयो, शान्ति प्रक्रिया सकियो भन्ने, अब यिनी एउटा देशप्रति गैर जिम्मेवार, जनताप्रति गैर जिम्मेवार र सधैँ निम्ति चाहिँ सधैँभरि अर्काको निम्ति काम गर्दै आएका मान्छेहरूले गर्ने कुतर्कहरू भए, मलाई के लाग्छ भन्छ भने अब विशेष गरेर तिनवटा क्षेत्रमा हामीले अलिकति गहिरो अब नजर चाहिँ ध्यान पुर्याउन आवश्यक छ। एउटा चाहिँ नेपालको जो संरचना छ नि, राज्यको संरचना, राज्य भन्नाले यहाँभित्र विभिन्न निकायहरू छन्, अदालत छ, सेना छ, पुलिस छ, व्यवस्थापिका छ, सारा चिज छ, जो संरचना छन् नि, संरचनाहरूलाई पुरै चाहिँ तङ्ग भङ्ग पार्ने एउटा प्रक्रिया सुरुदेखि छ। यो तिनवटा चिजमाथि विशेष चाहिँ तपाईँको निशाना सबैले साध्दै आएछन् है विदेशहरूले। एउटा नेपालमा भएका संरचनाहरूलाई टुक्रा टुक्रा पारेर खण्डित कसरी गर्ने, होइन, जस्तो दलहरू अब के भए ग्याङका झुन्ड भए, होइन, अब राज्य के भयो तपाईँको विभिन्न खालका ग्याङका झुन्ड भयो, जस्तो सर्वोच्च अदालतले एउटा निर्णय गर्छ, पुलिसले अर्को गर्छ, सरकारले अर्को गर्छ, होइन, अब सरकारले एनसेलबाट चाहिँ कर असल्ने भन्छ, सर्वोच्च अदालतले पाइन असल्न भन्छ, संरचनालाई पुरै ग्याङ ग्याङ बनाइदिने, ग्याङमा बदलिदिने, एक। दोस्रो प्रक्रिया सिस्टम भङ्ग गर्ने, चौतर्फी सबैतिरको सिस्टमलाई भङ्ग गरेर बिल्कुल यहाँ चाहिँ व्यक्ति र गिरोहबाट नै चाहिँ सारा चाहिँ नेपाललाई हाँक्ने वातावरण कसरी बनाउने, एउटा संरचनाहरूको अन्त्य गर्ने, दोस्रो सिस्टमको अन्त्य गर्ने, र तेस्रो मान्छेको मेन्टालिटी अन्त गर्ने, मानसिकता अन्त गर्ने। जस्तो अब यिनीहरूले के गरिरहेछन् भन्छ भने, जस्तो जे भइरहेको छ नेपालमा यो सबै सामान्य हो भन्ने पार्ने, अब एकदम जनरलाइजेसन गर्ने, सुरुमा चाहिँ के गर्ने, मान्छेलाई अलग थलग बनाउने, होइन, परिवारबाट अलग, राज्यबाट अलग, समाजबाट अलग, नितान्त एक्लो असहाय बनाइदिने, होइन, जस्तो वैदेशिक रोजगारी भन्छौँ नि हामीले, त्यही षड्यन्त्रको एउटा हिस्सा हो यो, होइन, अब सबैतिरबाट अलग थलग भयो भने मान्छे फ्रस्ट्रेट हुन्छ, निराशा पैदा हुन्छ, अनि त्यसपछि के हुन्छ भन्छ भने, अब त्यसको साथसाथै उनले त्यो अविश्वास के अरे निराशाको साथसाथै उनले अर्कोतिर के गरिरहेछन्, जस्तो चुनाव भयो केही मान्छेहरू इन्डियन दूतावासमा गए, होइन, अब बहुमत आयो सरकार बन्दैन, हिजो चाहिँ एउटा वक्तव्य निकाले, अब एमाले र माओवादीबाट अर्को झगडा सुरु भयो, अब यसले के हुन्छ भने यस्ता चिजहरूलाई सामान्यकरण गरिदिएर मान्छेको दिमागलाई एउटा यस्तो शून्यतामा लगिदिने कि उसको दिमागलाई जतिखेर पनि जुन दिशामा पनि प्रयोग गर्न सकियोस्। त्यस कारणले अब यो जो निशाना छ नि, एउटा चाहिँ संरचना, राज्यको संरचना, दोस्रो सिस्टम र तेस्रो मान्छे, यहाँको मान्छे, यो चिजलाई तिन चिजलाई अन्त्य नगर्दासम्म, उनको योजनामा यो सबै तिनवटा चिज कोल्याप्स नहुँदासम्म यो अस्थिरता रोकिन, त्यो कोल्याप्स, यो तिनवटा चिज समाप्त भयो भने अब नेपालभित्र जे पनि गर्न सकिन्छ भन्ने डिजाइन हो, यो 12 बजीको डिजाइन यही हो। त्यस कारणले त्यो डिजाइनभित्र उनीहरू सफल नहुँदासम्म यो अस्थिरता रोकिन्न, र अब उनले चाहिँ खेलाएको जो पात्रहरू नि, यिनको भूमिका पनि रोकिन्न। जस्तो तपाईँले भन्नुभयो नि, स्थानीय चुनाव भएको चाहिँ 7 महिना भयो, खै विकास निर्माणको काममा चाहिँ तपाईँको अब एउटा चाहिँ मुसो मार्ने चाहिँ एउटा लक्ष्य नै कसैले देखाएन। यही चुनावको बेला यिनका बाजा तपाईँको सुन्नुभयो, अब तर खेल कता गयो यिनीहरूको त भन्दाखेरि, अब यो स्वाभाविक देख्छु मैले। त्यस कारण यो नबुझ्नु नै ठुलो दुर्भाग्य हो, हाम्रो चाहिँ यो नबुझ्नु नै ठुलो दुर्भाग्य हो। यिनी को हुन् भन्ने चाहिँ तपाईँको अब चाहिँ यो बुझाइमा ठुलो समस्या मैले देख्दैन। त्यस कारणले गर्दाखेरि यो अन्त्य हुने सम्भावना छैन। मलाई त लाग्छ धेरैले यहाँ चाहिँ शान्ति प्रक्रिया पुरा भयो भने, तर वास्तविक चाहिँ तपाईँको खेल, वास्तविक खेल, 12 बुदीमा कल्पना गरेको सबै तस्बिर संविधान जारी गर्दासम्म चाहिँ पूर्ण रूपमा चाहिँ लागु भइसकेको छैन। अब पश्चिमाहरूले इन्डियनहरूले सोचे जस्तो लागु भएको छैन, त्यसलाई लागु गर्नको निम्ति नयाँ खेल सुरु हुन्छ र मलाई लाग्छ त्यो झन् जटिल हुन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई यति सजिलै हेर्न हुँदैन, त्यो हाम्रो निम्ति एकदम घातक हुन्छ। अब अर्को वर्षमा जो तपाईँले नयाँ खेल सुरु हुन्छ भन्नुभयो, अर्को वर्षमा कुरा त्यहीँबाट सुरु गरौँला। आज आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक भरत दाहाल, उहाँसँग कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।